ल्यान्डलाई पनि, ल्यान्डको मार्केट घर जग्गाको कारोबारलाई पनि पारदर्शी, व्यवस्थित, मर्यादित, अनुशासित र राजस्व रेभेन्यू अझ बढी आउने बनाउनको लागि हामीले त्यस्तै किसिमको एउटा अथोरिटी भन्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो विषयमा यो दुई दिनको छलफलमा विभिन्न विज्ञहरूबाट विभिन्न प्रेजेन्टरहरू आउनेछन्, अन्तर्राष्ट्रिय अनुभवहरू पनि हामीलाई सुनाइने र सुनिरहेछ। त्यसै गरी दोस्रो एजेन्डाको रूपमा हामीले पटक पटक भन्दै आएको विषय यो ससाना आयोजनाहरू, टुक्रे आयोजनाहरू, दुई रोपनी, पाँच रोपनी, दस रोपनी अथवा दुई चार दस बिस कट्ठाका आयोजनाहरूले अब व्यवस्थित सहरीकरण बढ्न सक्दैन। यसका लागि ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई खोल्नै पर्छ, पटक पटक हामीले भन्दै आएका छौँ। हुन त केबिडेका विकास आयुक्तज्यू यहाँ हुनुहुन्छ, काठमाडौँमा मात्रै उपत्यकाको कुरा गर्ने हो भने विगत 40 वर्षमा 22 वटा आयोजनाहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ। अझै पनि उहाँहरूका 6 वटा आयोजनाहरू निर्णय सकेर, डिपिआर सकेर पनि त्यो डिपिआर कार्यान्वयन हुन नसकेका, विभिन्न अन्तर मन्त्रालयहरूको समन्वयको अभावको कारणले उहाँहरू समस्यामा हुनुहुन्छ। त्यसै गरी हामी व्यवसायीहरूले पनि काठमाडौँ उपत्यकामै विगत 30 वर्षमा करिब करिब 400 वटा आयोजनाहरू सम्पन्न गरेका छौँ भने काठमाडौँ उपत्यका विकास बाहिर पनि, उपत्यका बाहिर पनि त्यति नै रूपमा डेभलपरहरूले काम गर्नुभएको छ, तर त्यसलाई मर्यादित भन्न सकेको छैन। यसका लागि ल्यान्ड पुलिङ अब प्राइभेट सेक्टरलाई खोल्नै पर्छ। ल्यान्ड पुलिङको लागि चाहिँ विदेशी अनुभवहरू पनि के छन् भन्ने कुरा यो दुई दिनमा छलफल हुने छन् र त्यसले हामीलाई मार्गनिर्देशन गर्नेछ भन्ने हामीलाई लाग्दछ। त्यसै गरी तेस्रो विषयमा हामीले बुँदा नम्बर 3 भन्नुपर्दा अथवा महत्त्वपूर्ण कुरा राख्ने भने अहिले यो समग्र घर जग्गाको कारोबार नैमै समस्या आएको कारणले गर्दा, अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो समग्र अर्थतन्त्रमै समस्या आएको छ। आज देशको अर्थतन्त्र कुन धरात कुन समस्यामा जाँदैछ र कता कुन भिरबाट खस्नेको परिस्थिति बन्दैछ, यसको मूल समस्यामध्येको एउटा समस्या यो घर जग्गा कारोबार नहुनु पनि हो। यसकारण यो घर जग्गाको कारोबारमा भइरहेका समस्याका कारणले गर्दा विभिन्न ब्याङ्कहरूले दैनिक रूपमा तपाईँहरूका सूचना आइरहेका छन्, लिलामका सूचनाहरू आइरहेका छन्। यसले गर्दा व्यवसायी मात्रै ढल्ने होइन, कुनै ब्याङ्कहरू पनि ढल्न सक्ने खतरा छ। यदि कुनै ब्याङ्क धराशायी भयो भने देशको अर्थतन्त्र हामीले सोचेभन्दा धेरै डरलाग्दो हुनेवाला छ। अहिले देशभरि जसरी आगोको डढेलो जङ्गलहरूमा जलेका छन्, त्यसै गरी एउटा ठुलो कोलाहल परिस्थिति बन्नेछ। त्यो परिस्थिति बेलैमा हामीले नियन्त्रण नगर्ने हो भने यसका लागि हामीले सोच्नै पर्नेछ। नेपाल सरकारका माननीय मन्त्री ज्यू यहाँ हुनुहुन्छ, मन्त्रालयको सरकारको ध्यान जाओस् र यसका लागि हामीले भन्दै आएको एसेट म्यानेजमेन्ट कम्पनी अर्थात् यो जति पनि प्रपर्टीहरू लिलाम हुन्छन् ब्याङ्कहरूको त्यो प्रपर्टीलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा छुट्टै कम्पनी क्रिएट गरेर त्यसले व्यवस्थापन नगर्ने हो भने ठुलो समस्या आउँछ भन्ने हाम्रो बुझाइ हो। व्यावसायिक मर्यादामा रही प्रचलित कानुनको पालना गरेर व्यवसाय गर्न सकिने वातावरण तयार हुन सकेमा रियल इस्टेट व्यवसायले नेपालमा पनि प्रतिष्ठित व्यवसाय बन्न सक्ने सम्भावनाहरू प्रशस्त देखिन्छन्। तसर्थ हामी सबैले यस दिशातर्फ केन्द्रित भई आफ्ना भूमिकालाई अगाडि बढाउनु पर्ने आवश्यक अवस्था छ। घर जग्गा कारोबारमा पारदर्शिता कायम गर्ने विषय प्रमुख चुनौतीको रूपमा देखा परेको छ। कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले त्यस्तो कारोबार गरेको करको दायरामा आउन नसकेकोले एकातिर सरकारले राजस्व गुमाइरहेको अवस्था छ भने अर्कोतिर लगानीकर्ता र घर जग्गा खरिदकर्ताको कानुनी संरक्षण समेत कठिन हुने अवस्था छ। घर जग्गा कारोबारमा खरिदकर्ताले घर जग्गाको क्षेत्रफल, स्वामित्वको अवस्था, सम्भावित कानुनी अडचन, मूल्यको बारेमा पारदर्शी र यथार्थ विवरण प्राप्त गर्ने हक राख्दछन्। यस कार्यको सुनिश्चितताको लागि नेपाल रियल इस्टेट उद्योग व्यवस्थित र व्यावसायिक हुनु जरुरी छ। नेपालमा घर जग्गा व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सुधार हुन अझै सकिरहेको अवस्था छैन। व्यावसायिकताको विकास पारदर्शी र जिम्मेवारपूर्ण परामर्श र ग्राहकलाई अधिकतम छनौटको अवसर प्रदान मार्फत यो व्यवसायलाई हेर्ने आँप नजरमा परिवर्तन गर्न जरुरी छ। घर जग्गा कारोबार शिथिल भएको अवस्थाले गर्दा राष्ट्रिय अर्थतन्त्रमा परेको असर कम गर्न सरकारले विभिन्न प्रयास गर्दै आएको छ। कित्ताकाटमा देखिएको समस्या समाधान गर्न सरकारले भू उपयोग नियमावली 2079 आवश्यक संशोधन गरी सहजीकरण गरेको छ।
लगानीकर्तालाई सहज वातावरणको निर्माण गर्न केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत भूमि सम्बन्धी ऐनमा आवश्यक संशोधन गरिएको छ। पछिल्लो समयमा घर जग्गा सम्बन्धी कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउन मालपुत ऐन 34 संशोधन गरी घर जग्गा कारोबार गर्न इजाजत लिनुपर्ने व्यवस्था गरिएको छ। मालपुत ऐन 34 थप गरिएको कानुनी प्रबन्धले घर जग्गा कारोबारलाई थप मर्यादित विश्वासिलो र पारदर्शी बनाउन योगदान पुर्याउने विश्वास लिएको छु। नेपालमा घर जग्गा कारोबार व्यवस्थित गर्न छुट्टै निश्चित नीति र कानुन बनिसकेको अवस्था नभए पनि घर जग्गा कारोबारमा आएको शिथिलताले राष्ट्रिय अर्थतन्त्रमा परेको नकारात्मक असरलाई कम गर्न सरकारले आवश्यक प्रयत्न गरिराखेको समेत यस अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।